So hello and what's up everyone, welcome back to my channel again. आज चाहिँ हामी के अरे झर्ना जाने भन्दैछौँ. लेट्स सी हैन झर्ना कस्तो हुँदै. झर्ना त झर्ना भने कि अब यसो पानी परेको बेलामा त झर्ना हुन्छ भनेछ. लेट्स सी के हुन्छ. क्यामेरा प्याकिङ गर्नु पर्यो. त्यसपछि म निस्किन्छु है त. सो अब चाहिँ म निस्किनु आएँ. भाइहरूसँग जान्छु म. अनि लिन्छु. पेट्रोल हाल्नु छ. पेट्रोल छ के छ स्कुटीमा. चाबी फेरि यहाँ हुन्छ कि. तपाईँहरूलाई प्रिभियस भिडियो भाइहरूको ऱ्याम ब्याटल कस्तो लाग्यो, म त्यसको पार्ट 2 पनि छिटै निकाल्नेवाला छु होइन. पेट्रोल हाल्नु आएको है यहाँ भाइहरू. पेट्रोल हालेर होइन होइन ब्लग हो दाइ ब्लग. पेट्रोल हाल्यो. त्यसको स्कुटीमा अनि त्यसपछि अब लागिन्छ. भाइ आउँदैछ सर्भिसिङ गर्न लिएर हुन्छ. त्यसपछि आइन्छ है. हामी यहाँ एकछिन भाइलाई कुर्छौँ होइन. सो हामी एकछिन भाइलाई कुरेर अनि त्यसपछि हामी यहाँबाट लाग्छौँ झर्नातर्फ. बाटो त त्यही अस्तिनिको भ्लगकै हो, तर दिस टाइम अबिट डिफ्रेन्ट. त्योभन्दा अझै माथि जानुपर्ने हुन्छ. अनि झर्नाको एकदम राम्रो, एकदम बबाल झर्ना छ भने चाहिँ एकदम दामी सिनेमेटिक देखाउँछु. अब छैन भने त अब स्क्याम हुन्छ मलाई चाहिँ. सो सन्दीप भाइ, रोहन भाइ अनि हाम्रो यता सिङ्गाल भाइ, यिनीहरू चाहिँ डान्सरहरू हो. यो चाहिँ काम नलाग्ने 1 नम्बरको बाँदर हो. यसलाई केही आउँदैन. केटी सिकाउन त आउँछ. केटी पटाउन फेरि माएर जो पनि केटी यहीसँग बोल्न जान्छ. फेरि भर्खरै चाहिँ बाइक एकदम स्लिपरी भएर क्या देख्न सक्नुहुन्छ. यहाँ स्लिपरी छ. केटाहरूलाई यस्तो बानीमा यस्तोमा चलाउने बानी नभएर अलिक गाह्रो परेको. सो हामी यो बाटो जानेवाला छौँ. यो हुन्छ नि अफ राइड भनेको. भाइ जहिले लोड त मसँग चोखो भनेको त हामी मात्र होला. के बाङ्गेको होला गाड भयो होइन. ए ल सो गाइज अब चाहिँ हामी झर्ना जाने बाटोतिर लाग्दैछौँ. डाँडाहरू हेर्न सक्नुहुन्छ एकदम दामी. चारैतिर
धानबारी छ This way to the play zone. So guys, हामी सोरकपा आइपुगेछौँ देख्न सक्नुहुन्छ बस्दै दामी झर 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 झरनाको पानीमा तिमी आयो मेरो हाम्रो विशाल भाइको बाइक फेरि बिग्रेर रहेछ ब्याट्रीको फेरेको अनि त्यो लास्टै ढिलो गरिदिएर काम अनि एकदम ढिलो भयो क्या सो हेरौँ अब हाम्रो झर्ना कस्तो छ होइन हामी यत्रो स्ट्रगल गरिरहेछौँ होइन आउनुको लागि यहाँ देख्न सक्नुहुन्छ माथि बाटो भयो अर्को कस्तो छैन हामीलाई एभेलेबल यस So this is our muddy way, है ना? Oh shit! यतिबाट झरेर जाने? हजुर? यहीसम्म हो ए कति टाढा झर्ना अब? 1 किलोमिटर छ हो कहाँबाट तलको हो कि माथिबाट अङ्कल? ल ओके थाहा छ सो गाइज हामी फाइनली यहाँ के अरे बाइकहरू पार्किङ गर्ने पार्किङ त के भन्ने अब मान्छेहरूले बनाएको पार्किङ सो यहीँनिर राखिदिउँ होइन स्कुटी भाइहरूले तल राखेछ यता तल अनि अब चाहिँ हामी अब यो बाटो हामी 1 किलोमिटर जाने हो अहिले 4 बजे हो 4 बज्न लाग्यो कि 4 बजिसक्यो होला सो अलिकति ढिलो भयो होइन केही छैन विल बी गोइङ देयर यहाँबाट 1 किलोमिटर भन्नुभएको त्यो दाइहरूले हेरौँ के हुन्छ अब यो तिर गइन्छ हामी हल्का ट्रेकिङ गर्ने ठाउँ जस्तो नि रहेछ फेरि मैले फेरि पाइट एकदम लुज लगाएको छु जुगा टाँसिला केटा अब चाहिँ धेरै टाढा छैन भन्नुभयो यहाँ मैले स्थानीय बासिन्दाहरूलाई सोधेको थिएँ मलाई झर्ना आए जस्तो फिल भयो क्या हाँसे हस् माका एकदम भयानक जङ्गलमा हामी एकदम पुरा हिँडिरहेको छौँ म पुरै थकित अवस्थामा छु गाइज अघिदेखि नजिक भन्दा ऊ त्यहाँ रहेछ झर्ना देख्नुभयो गाइज सानो छ बट अब त्यो भए पनि अब चित्त बुझाउनु पर्ने हुन्छ एकदम डरलाग्दो बाटो झर्ना बल देखियो झर्ना उता यता रे म झुक्के यतापट्टिको झर्ना नरहेछ गाइज ऊ यहाँ पछाडि अघि झर्ना देखेको थियो सो गाइज एकदम थकित बनाएको अवस्था होइन म एकदम राइट एट द टप अफ दिस बिग स्टोन छु होइन अनि एज यु क्यान सी हियर बिहाइन्ड यो चाहिँ खोला यता जाँदैछ होइन अनि कता भयो आएको छौँ उयो यो पहाड पछाडि पनि एउटा के भन्छ अरे झर्ना थियो त्यो झर्ना होइन अरे त्योभन्दा ठुलो झर्ना यता छ अरे अघि भर्खर देखाएको थियो नि हजुरलाई फोटोमा त्यो टाढाबाट त्यो झर्ना नरहेछ यतापट्टि रहेछ यो झर्ना होइन सो वी आर हेडिङ टु दिस साइड लेट्स सी यता पनि छ कि छैन अब फेरि स्क्याम हुन्छ कि के थाहा आई एम भेरी टायर्ड है अब म देखाउँछु है त सो हाम्रो लाउरे खुलाइ ट्रेनिङ गर्दै भाइ गुड लक है योपालि सिलेक्ट हुनै पर्ने हुन्छ बाध्यता छ
एउटा भाइले अगाडि गएर हरिप छ यार भनिसक्यो म नि एकदम एक्साइटेड आई होप यु गाइज अल्सो एक्साइटेड टु बेसे कस्तो हेर त छिटो इट्स भेरी स्लिपरी ओए दामी रहेछ मैले देखेँ प्लिज समबडी ओए ओए बेसे रुक रुक ओ माई गड झर्ना लोडेको सो दिस इज द झर्ना यो हेर्नलाई हामी कहाँदेखि कहाँ आएन यार It's so beautiful. So guys, 1 किलोमिटर भनेको लगभग थियो होला हैन बाटो सिधा सिधा पनि आएन अलिकति घुमेर आयो सो दिस इज द झर्ना दामी छ सो एउटा भाइ चाहिँ माथि पुगेछ हैन तर उहाँ माथि डिटेल्स हैन त्यहाँ माथि झन् खतरा छ रे एकचोटि चढेर हेर्नु पर्यो है त गाइस माथि चाहिँ झन् राम्रो रहेछ यस्तो अब सायद यहाँबाट अझै माथि पनि झर्नै होला तलबाट हामी माथि आएको है त फेरि तल झरेर बाहिर नआउँछ होला हल्का सिनेमेटिक लिगौँ होइन So guys, यही नै चाहिँ हाम्रो डेस्टिनेसन अनि त्यसपछि हामी सबैलाई आएर जाने बेलामा भेट्नुपर्छ है त गाइस अब यसो फोटो पनि हुन्छ म भाइहरूको फोटो खिचिदिन्छु है
त्यो अब चाहिँ भाइहरू पुरै नुहाएर भ्याए होइन यु क्यान सी पुरै चड्डी लाउँदैछन् यिनीहरूले अब चाहिँ हामी निस्किन्छौँ अब यहाँ धेरै होइन 5-10 मिनटपछि हामी निस्किनु लाग्यो है एकचोटि फेरि एक लट झर्ना ल एकदम प्लिज यसलाई पनि देखाउने रे अब हामी निस्किन्छ यहाँबाट निस्केको भिडियो चाहिँ गर्दैन म एकदम झ्याउ राख्दो बाटो छ होइन अब के होइन सो अब एकैचोटि जे भन्नु छ भन्छु अब चाहिँ हामी अब लाग्न लाग्यो आऊ न अब जाने हो अब सो दिस इज आवर एन्ड अफ द ब्लग है मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु कि कसो होइन अनि त्यसपछि हामी अर्को भ्लगमा छिट्टै आउनेछौँ अनि प्रिभियस भ्लग भन्नाले अब प्रिभियस भिडियोमा मैले भाइहरूको के भन्छ अरे रबास राखेको थिएँ ऱ्यापर राखेको थिएँ कस्तो लाग्यो कमेन्ट गरेर फेरि अर्को पार्ट 2 चाहनुहुन्छ भन्दै सबैजनाले कमेन्ट गरेर यो भिडियोमा 100 लाइक्स क्रस गऱ्यो भने चाहिँ म त्यो भाइहरूको फेरि पार्ट 2 बनाउने छु है त गाइज थ्याङ्क यू द्याट्स अल थ्याङ्क यू गाइज एभ्री वान थ्याङ्क यू बाई